आज हामी क्याश बजेट निकाल्न सिक्छौं। क्याश बजेटलाई गाह्रो त नबनाऊ, तर थोरै ट्रिकी छ। यो ट्रिकलाई चाहिँ क्याच गर्न सकियो भने गाह्रो केही छैन। गाह्रो भन्ने कुरालाई चाहिँ दिमागबाट निकालिदिनु होला है। क्याश बजेटमा याद गर्नुपर्ने कुराहरू धेरै छ, त्यसैले एउटा पेन र कपीलाई लिएर बस्नुहोस्। मैले भनेको कुराहरूलाई नोट गर्नुहोस् र म सँगसँगै गर्दै पनि जानुहोस्। यो क्वेशनलाई कपी गर्नुहोस् अथवा स्क्रिनशट गर्नुहोस्। क्याश बजेट सल्भ गर्नको लागि सबैभन्दा पहिला लेख्नुपर्छ पर्टिकुलर/मन्थ। यता हामी पर्टिकुलर्स लेख्छौं, यतापट्टि हामीले मन्थ लेखेको छौं। यसरी नै एउटा टेबल बनाउनुहोस्। सबैभन्दा फर्स्टमा ओपनिङ क्याश ब्यालेन्स लेख्नुपर्छ। वैशाखको ओपनिङ क्याश ब्यालेन्स कति दिएको छ? सेकेन्ड प्याराग्राफको फर्स्ट सेन्टेन्सलाई हेर्नुहोस् त। क्याश ब्यालेन्स अफ चैत्र लास्ट इयर वाज 26,000। हामीलाई थाहा छ नि, चैतको क्लोजिङ ब्यालेन्स भनेको वैशाखको ओपनिङ ब्यालेन्स हुन्छ। कुनै कुनै क्वेसनमा सिधै ओपनिङ ब्यालेन्स अफ वैशाख पनि भनेको हुन्छ, कुनै कुनै क्वेसनमा चाहिँ ब्यालेन्स अफ चैत्र भनेको हुन्छ। चैतको क्लोजिङ ब्यालेन्स भनेको नै वैशाखको ओपनिङ ब्यालेन्स हो। त्यसैले वैशाखको ओपनिङ ब्यालेन्समा हामी लेख्छौं 26,000। अब जेठ र असारको ओपनिङ ब्यालेन्स अहिले हामीलाई थाहा छैन, त्यसलाई ब्ल्याङ्क नै छोडिदिने। ओपनिङ क्याश ब्यालेन्स लेखिसकेपछि क्याश कलेक्सन लेख्ने। फर्स्ट प्याराग्राफको फर्स्ट सेन्टेन्सलाई हेर्नुहोस् त। 60% इज क्याश सेल्स। क्याश सेल्स 60%। त्यसपछि के भनेको छ भने रेस्ट इज क्रेडिट सेल्स। यदि 60% क्याश सेल्स हो भने 40% चाहिँ क्रेडिट सेल्स हो रे। त्यसपछि भनेको छ 50% अफ क्रेडिट सेल्स आर कलेक्टेड इन द सेम मन्थ। यो 50% अफ क्रेडिट सेल्स भनेको चाहिँ के हो भने नि, टोटल सेल्समा 60% त क्याश सेल्स भइसक्यो, पैसा तिरेरै सामान लगेछ। बाँकी 40% सामान चाहिँ उधारोमा लगेछन् के मान्छेहरूले। अब त्यो 40% को आधा, 50% अफ क्रेडिट सेल्स भनेको त्यो बचेको 40% को आधा भनेको। यसमा नझुकिनु होला। 50% क्रेडिट इन सेम मन्थ। यसपछि बाँकी रहेको 50% क्रेडिट चाहिँ इन नेक्स्ट मन्थ। यो हामीलाई क्वेसनले भन्छ। अब यहाँ हामीले थोरै वर्किङ नोट गर्नुपर्ने हुन्छ। यो चाहिँ रफमा गर्ने है त। फर्स्ट टेबलमा हेर्नुहोस् त, हामीलाई सेल्स इन युनिट्स दिएको छ नि। सेल्स इन युनिट्सलाई रफमा कपी गर्नुहोस्। वैशाखको सेल्स छ 15,000, जेठको सेल्स छ 30,000, असारको सेल्स छ 50,000। हामीले निकाल्न लागेको त क्याश बजेट हो, हामीलाई त क्याश चाहिने हो, तर यहाँ युनिटमा दिएको छ। अब हामीले यसलाई क्याशमा कन्भर्ट गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई क्वेसनले सेल्स रेभिन्यू भनेर पनि दिएको हुन्छ। सेल्स रेभिन्यू भनेर क्याशमा दिएको छ भने हामीले केही गर्नु पर्दैन, तर यहाँ हामीलाई युनिटमा दिएको छ। यो युनिटलाई क्याशमा कन्भर्ट गर्नुपर्छ। कसरी कन्भर्ट गर्ने भने थर्ड टेबललाई हेर्नुहोस् त। सेल्स प्राइस 10 रुपिस पर युनिट दिएको छ नि, त्यो 10 रुपिस पर युनिटलाई चाहिँ यो अमाउन्टसँग मल्टिप्लाई गरिदिने। सेल्स युनिटलाई सेल्स पर युनिटले मल्टिप्लाई गरिसकेपछि सेल्स रेभिन्यू आउँछ। वैशाखको सेल्स रेभिन्यू रहेछ 1,50,000। जेठको सेल्स रेभिन्यू रहेछ 3 लाख र असारको सेल्स रेभिन्यू रहेछ 5 लाख। अब यति गरिसकेपछि हामीलाई क्वेसनले भनेको छ नि 60% क्याश सेल्स भनेर। यो 60% चाहिँ यो सेल्स रेभिन्यूको 60% भनेको हो। यो वैशाख जेठ असार सबैको 60% कति हुन्छ क्याल्कुलेट गर्नुहोस् त। 1,50,000 को 60% भनेको 90,000 हुन्छ। 3 लाख को 60% भनेको 1,80,000 हुन्छ। 5 लाख को 60% भनेको 3 लाख हुन्छ। अब यो 60% हामीले सबैको क्याल्कुलेट गर्यौं नि, यो अमाउन्टलाई ल्याएर यहाँ राख्दिने। त्यो हो 90,000।
जेठको क्यास सेल्स भनेको 1,80,000 भएको रहेछ र असारको क्यास सेल्स 3 लाख भएको रहेछ। 50% क्रेडिट इन सेम मन्थ, यो भनेको चाहिँ के हो भने यो टोटल सेल्स रेभिन्यूबाट यो 60% क्यास सेल्सलाई घटाइदिएपछि जति अमाउन्ट बच्छ त्यो हाम्रो क्रेडिट सेल्स हुन्छ। भनेपछि यहाँ हामीले 1,50,000 माइनस 90,000 गर्नु पर्यो। यो गर्दा हाम्रो आउँछ 60,000। 3 लाख माइनस 1,80,000 गर्दा 1,20,000 आउँछ। 5 लाख माइनस 3 लाख गर्दा 2 लाख आउँछ। अब यो भनेको चाहिँ हाम्रो क्रेडिट सेल्स हो है। टोटल हाम्रो बिक्री भएको भनेको 1,50,000 को 1,50,000 मा 90,000 चाहिँ क्यास सेल्स भएछ र बाँकी रहेको 60,000 चाहिँ क्रेडिट सेल्स भएछ। यो 60,000 मा पनि 50% क्रेडिट सेल्स चाहिँ सेम मन्थमा हुन्छ अरे। भनेपछि यसलाई अब फेरि यसको 50% भनेको यसको हाफ, त्यो भनेको कति हुन्छ 30,000 हुन्छ र 1,20,000 को हाफ भनेको 60,000 हुन्छ र 2 लाखको हाफ भनेको 1 लाख हुन्छ। हामीले उधारोमा दिएको सामानबाट पनि 50% चाहिँ त्यही मन्थमा उठ्छ अरे र बाँकी 50% चाहिँ नेक्स्ट मन्थमा उठ्छ अरे। अब यतापट्टि हाम है त 30,000 60,000 र 1 लाखलाई राखिदिने। उधारोमै लगेको भए पनि त्यही महिनाभित्र चाहिँ उसले तिरिसकेछ क्या 50% चाहिँ, त्यही भएर हामीले वैशाखमै राखिदियौँ। अब 50% क्रेडिट इन नेक्स्ट मन्थ 30,000 उसले पैसा दिइसक्यो भने अब 30,000 जुन बाँकी पैसा छ नि त्यो चाहिँ उसले जेठमा मात्रै दिन्छ अरे। त्यही भएर हामीले जेठको क्यास कलेक्सनमा त्यो बाँकी रहेको 30,000 लाई लेख्छौँ। बुझ्नुभयो नि यहाँ के भइरहेछ? यहाँ 30,000 हुन्छ र यहाँ 60,000 हुन्छ। अब वैशाखमा चाहिँ के लेख्ने त? वैशाखमा के लेख्ने भनेर हामीलाई क्वेसनले भनेको हुन्छ। क्वेसन पढ्नुहोस् है त। फर्स्ट प्याराग्राफको सेकेन्ड सेन्टेन्सलाई पढ्नुहोस् त। अनकलेक्टेड डेप्टर अफ चैत्र अफ लास्ट इयर इज 90,000। जस्तै वैशाखमा उधारो लग्ने मान्छेले आधा पैसा वैशाखमै दियो र आधा पैसा जेठमा दियो नि, त्यस्तै चैतमा उधारो लगेको मान्छेले आधा पैसा चैतमै दिइसक्यो, आधा पैसा चाहिँ उसले दिन बाँकी छ, त्यो पैसा उसले वैशाखमा दिन्छ र त्यो पैसा कति रे भने 90,000। अनकलेक्टेड डेप्टर अफ चैत्र इज 90,000 भनेर हामीलाई क्वेसनले दिएको छ। अब यो वैशाखमा हामीले 90,000 लाई राख्ने। यति गरिसकेपछि हामीले क्यास कलेक्ट गरिसक्यौं। अब यहाँ टोटल क्यास कलेक्सन लेख्ने। टोटल क्यास कलेक्सनमा यो सबै अमाउन्टलाई एड गरेर लेखिदिने। ल एड गर्नुहोस् त। जेठ र असारलाई अहिले ब्ल्याङ्क नै छोडिदिने, किनभने हामीलाई जेठ र असारको ओपनिङ क्यास ब्यालेन्स थाहा छैन नि त। यो ओपनिङ क्यास ब्यालेन्स भनेको चाहिँ के हो भने नि वैशाखको ओपनिङ ब्यालेन्स भनेको वैशाखको 1 गते हाम्रो खल्तीमा हामीसँग कति पैसा छ भनेको हो के। जेठ र असारको ओपनिङ ब्यालेन्स अहिले हामीलाई थाहा छैन, त्यसैले यहाँ पनि अहिले ब्ल्याङ्क नै हुन्छ। यसपछि के लेख्ने भने हामीले क्यास कलेक्ट गरिसक्यौं, अब हामी क्यास पेमेन्ट गर्छौं। क्यास पेमेन्ट। क्यास पेमेन्टमा हामीले पे गर्नुपर्ने कुराहरू लेख्छौं। हामीले पे गर्नुपर्ने कुरा के छ भने सबैभन्दा सुरुमा पर्चेस लेख्ने। क्वेसनले के भनेको छ भने all purchases are credit purchases and would be paid on next month of purchase। हामीले किन्ने सबै सामान हामी उधारोमा किन्छौं अरे र अर्को महिनामा मात्र यसको पेमेन्ट गर्छौं अरे। अब हामीले सामान चाहिँ कति किनेछौं त भनेर थाहा पाउनको लागि सेकेन्ड टेबलमा हेर्नुहोस्। सेकेन्ड टेबलमा पर्चेज इन आरएस दिएको छ नि। क्वेसनले चाहिँ हामीलाई वैशाखमा 80,000 को सामान किन्यो है भनेर दिएको छ, यसलाई हामीले जेठमा राख्नुपर्छ। हामीले वैशाखमा सामान किने पनि हामीले त्यसको पेमेन्ट चाहिँ जेठमा मात्रै गर्छौं। पर्चेसको जेठमा 80,625 रुपीज यसलाई राख्छौं र असारमा चाहिँ हामी 1,23,750 रुपीजलाई राख्छौं। अब वैशाखमा चाहिँ के राख्ने त? फेरि क्वेसन पढ्ने।
द अनपेड क्रेडिटर अफ चैत्र इज 80,000। हामीले यसै गरी चैतमा पनि सामान किनेको रहेछौँ 80,000 बराबरको, र त्यो पैसा हामीले तिरेको छैन रहेछौँ, त्यो पैसा हामी वैशाखमा तिर्छौँ भनेपछि यहाँनिर 80,000 लाई राख्ने। यसपछि अब हामीले पे गर्नुपर्ने कुराहरू के छ त? अब थर्ड टेबलमा हेर्नुहोस्, लेबर कस्ट दिएको छ नि, हामीले लेबरलाई पनि पे गर्नुपर्छ, त्यही भएर यहाँ लेबर कस्ट लेख्ने। अर्को हामीलाई म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, म्यानुफ्याक्चरिङ ओभरहेडलाई पनि यहाँ राख्ने। यसपछि हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस दिएको छ। यो लेबर कस्ट र म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुपर्छ, किनभने जति सामान प्रड्युस भयो त्यही हिसाबले त हामीले मजदुरलाई ज्याला दिन्छौँ नि हैन। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई चाहिँ सेल्स युनिटसँग मल्टिप्लाई गर्ने, किनभने हामी जति सामान बेच्छौँ त्यसको त सेलिङ एक्सपेन्सेस हुन्छ नि, नबेचेको सामानको त सेलिङ एक्सपेन्सेस हुँदैन। त्यसैले लेबर कस्टमा जुन यो 2 रुपिस दिएको छ त्यसलाई वैशाखको प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्ने र यहाँ लेख्ने, जेठकोसँग मल्टिप्लाई गर्ने यहाँ लेख्ने, असारकोसँग मल्टिप्लाई गर्ने यहाँ लेख्ने। ल गर्दै जानुहोस्। अब म्यानुफ्याक्चरिङ ओभरहेडमा जुन 1.5 दिएको छ यसलाई पनि वैशाख जेठ असारको प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुहोस् र यो तीनटै कलममा लेख्दै जानुहोस्। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई सेल्स युनिटसँग मल्टिप्लाई गर्नुहोस् र यहाँ लेख्नुहोस्। यति गरिसकेपछि टोटल क्यास पेमेन्ट लेख्ने र यो 4वटा फिगरलाई एड गरेर यहाँ लेख्ने, फेरि यो 4वटा फिगरलाई एड गरेर यहाँ लेख्ने, यो 4वटा फिगरलाई एड गर्ने यहाँ लेख्ने। यसपछि के लेख्ने भने सरप्लस अर डेफिसिट। टोटल क्यास कलेक्सनलाई ए सपोज गरौँ, टोटल क्यास पेमेन्टलाई बी सपोज गरौँ। सरप्लस र डेफिसिट निकाल्नको लागि ए माइनस बी गर्नुपर्छ। टोटल क्यास कलेक्सनबाट टोटल क्यास पेमेन्टलाई घटाइदिएपछि जति बच्छ त्यसलाई हामी यहाँ लेख्छौँ। अहिले हामी जेठ र असारलाई ब्ल्याङ्क नै छोड्छौँ, किनभने हामीलाई जेठ र असारको टोटल क्यास कलेक्सन थाहा छैन। यसपछि मिनिमम ब्यालेन्स लेख्ने। क्वेसनले हामीलाई मिनिमम ब्यालेन्स चाहिँ 25,000 हुनुपर्छ भनेर भनेको छ। यो 25,000 लाई तीनटै मन्थमा लेखिदिने। यो मिनिमम ब्यालेन्स के हो भनेर चाहिँ हामी एउटा इक्जाम्पलबाट बुझौँ है। जस्तै हजुरले कसैबाट 80,000 उधारो लिनुभयो, हजुरले त्यो 80,000 वैशाखमा दिन्छु है भनेर भन्नुभएको थियो, वैशाख पनि आयो, हजुरसँग गोजीमा 1 लाख रुपियाँ छ, त्यो मान्छे आफ्नो पैसा माग्न आयो, 1 लाखबाट हजुरले त्यसलाई 80,000 रुपियाँ दिनुभयो, हजुरसँग 20,000 स्टिल बाँकी छ, यहाँ केही प्रब्लम भएन। अब अर्को केस हेरौँ। अब फेरि हजुरले कसैबाट 80,000 नै उधारो लिनुभयो र यो पैसा म जेठमा दिन्छु है भनेर भन्नुभयो, जेठ आयो, त्यो मान्छे आफ्नो पैसा लिन आयो, हजुरसँग जम्मा खल्तीमा 50,000 मात्रै छ, हजुरले त्यो भएभरको 50,000 उसलाई दिनुभयो र बाँकी 30,000 चाहिँ पछि दिन्छु है भनेर भन्नुभयो। फर्स्ट केसमा हजुरसँग उधारो तिरिसकेपछि 20,000 स्टिल बाँकी थियो। सेकेन्ड केसमा आफूसँग भएभरको सबै पैसा दिइसकेपछि पनि उधारो तिरिएन, अझै 30,000 बाँकी नै छ। कम्पनीमा पनि ठ्याक्कै यस्तै केस आउन सक्छ। यस्तै केस आएको खण्डमा कम्पनीसँग रिजर्भमा ब्यालेन्स 0 भएको केसमा अर्को महिनामा जाने बेलामा ब्याङ्कबाट लोन लिएर भए पनि त्यो कम्पनीसँग 25,000 चाहिँ हुनै पर्छ अरे, हामीलाई यस्तो क्वेसनले भन्छ। अब यहाँ हेरौँ, हामीसँग कम्तीमा पनि 25,000 हुनुपर्छ जेठमा जानको लागि, तर हामीसँग जम्मा 82,000 बाँकी नै छ। यदि हामीसँग भएको ब्यालेन्स भन्दा हामीले तिर्नुपर्ने ब्यालेन्स बढी थियो भने हामीसँग पैसा बच्दैन थियो नि, यो केसमा हामीले 25,000 लोन लिनुपर्ने हुन्थ्यो, तर यहाँ लोन लिनु परेन, किनभने 25,000 हुनुपर्नेमा हामीसँग त 82,000 छ भनेपछि लोन लिनु परेन। लोन पनि लेख्ने, तर लोनलाई यहाँ ब्ल्याङ्क नै राखिदिने। यसपछि रिपेमेन्ट लेख्ने। रिपेमेन्टमा फर्स्टमा प्रिन्सिपल पनि ब्ल्याङ्क राखिदिने। यसपछि इन्ट्रेस्ट,
इन्ट्रेस्ट पनि ब्ल्याङ्क राखिदिने। अहिले हामीले कुनै लोन पनि तिर्नुपर्ने छैन, रिपेमेन्ट पनि छैन र हामीलाई इन्ट्रेस्ट पनि छैन। यसपछि लेख्ने क्लोजिङ ब्यालेन्स। क्लोजिङ ब्यालेन्समा हामीसँग सरप्लसमा जति अमाउन्ट छ त्यही अमाउन्टलाई राखिदिने। हामीलाई के थाहा छ भने वैशाखको क्लोजिङ ब्यालेन्स जेठको ओपनिङ ब्यालेन्स हुन्छ। क्लोजिङ ब्यालेन्स र ओपनिङ ब्यालेन्सको रिलेसनलाई राम्रोसँग बुझ्नको लागि माथि आई बटनमा दिएको भिडियोलाई हेर्नुहोला। अब हामी यही अमाउन्टलाई जेठको ओपनिङ ब्यालेन्समा लेख्छौँ। हामीलाई ओपनिङ ब्यालेन्स थाहा भइसकेपछि हामी टोटल क्यास कलेक्सन क्याल्कुलेट गर्न सक्छौँ। अब यो सबै अमाउन्टलाई एड गर्नुहोस् र यहाँ लेख्नुहोस्। अब यसपछि क्यास अभाइलेबल माइनस क्यास पेमेन्ट गरेर सरप्लस र डेफिसिटमा लेख्नुहोस्। यो महिनामा पनि हामीसँग पैसा उब्रियो, हामीले कुनै लोन लिनु परेन, त्यसैले लोनलाई ब्ल्याङ्क, रिपेमेन्ट ब्ल्याङ्क, इन्ट्रेस्ट पनि ब्ल्याङ्क र क्लोजिङ ब्यालेन्समा यही अमाउन्टलाई राखिदिने। अब जेठको क्लोजिङ ब्यालेन्स भनेको असारको ओपनिङ ब्यालेन्स हुन्छ। यहाँ पनि यो सबै फिगरलाई एड गर्नुहोस् र टोटल क्यास अभाइलेबलमा लेख्नुहोस्। यसपछि टोटल क्यास अभाइलेबलबाट टोटल क्यास पेमेन्टलाई घटाएर सरप्लस र डेफिसिटमा लेख्नुहोस्। असारमा पनि हामीले कुनै लोन लिनु परेन, रिपेमेन्ट पनि छैन र इन्ट्रेस्ट पनि छैन। क्लोजिङ ब्यालेन्समा यही अमाउन्टलाई राखिदिनुहोस्। यति गरेपछि हाम्रो क्यास बजेट पनि सकियो। यो प्रब्लम चाहिँ सिम्पल प्रब्लम थियो, यसमा कुनै लोन लिनु परेन। हामी नेक्स्ट भिडियोमा लोन लिनु पर्ने खालको प्रब्लमलाई सल्भ गर्छौँ। त्यति बेलासम्म यस्तो खालको प्रब्लमहरूलाई प्र्याक्टिस गर्नुहोस्। जति प्र्याक्टिस गर्यो त्यति क्लियर हुँदै जान्छ। प्र्याक्टिस नगरेसम्म बुझेको भए पनि एक्जाममा लेख्न सकिँदैन, त्यसैले प्र्याक्टिस चाहिँ एकदमै धेरै चाहिन्छ।